अब हामीले करेन्ट डेन्सिटी भनेको के हो? अस्ति हामीले जुन टपिकहरू पढ्यौँ नि, डिरेक्सन अफ करेन्ट, करेन्ट क्यारियर्सहरू भनेको के हो? अब करेन्ट डेन्सिटी भनेको के हो हेरौँ। करेन्ट डेन्सिटी भनेको चाहिँ हामी फर्मुलै पढेर हेरौँ। करेन्ट डेन्सिटीलाई जेले डिनोट गर्छ। जे भनेको चाहिँ करेन्ट बाई एरियाले डिनोट गर्छौँ। अब यहाँनिर जे एउटा भेक्टर क्वान्टिटी छ र यहाँनिर आई जुन छ, आई करेन्ट भनेको त हाम्रो एउटा स्केलर क्वान्टिटी हो हैन। र यहाँनिर भेक्टर हुने भनेको चाहिँ यो एरिया भनेको चाहिँ हाम्रो भेक्टर क्वान्टिटी हुन्छ। र कसरी चाहिँ एरिया भेक्टर क्वान्टिटी हुन्छ होला भन्दा करेन्ट डेन्सिटीको डिफिनेसनबाट हेरौँ। करेन्ट डेन्सिटीको डिफिनेसनले के भन्छ त? करेन्ट फ्लोइङ पर युनिट क्रस सेक्सनल एरिया परपेन्डिकुलर है यो टु डिरेक्सन अफ फ्लो। यसले के भनिरहेछ त भन्दा सपोज मैले कुनै एउटा सर्टेन एरिया यसरी लिएँ अरे हैन, मैले कुनै एउटा सर्टेन एरिया लिएँ अरे। अब यस्तै खालको एरियाहरू बेग्ला बेग्लै छन् अरे सपोज, अथवा मैले सिम्पल गोलो एरिया लिँदै गएँ अरे। यसरी मैले एउटा सिलिन्डर लिएँ अरे, सिलिन्डरमा के गरेँ मैले करेन्ट डेन्सिटी भनेर कति छ भनेर भन्नु पर्दाखेरि सपोज मेरो करेन्ट त यो डिरेक्सनमा पनि बगिरहेको हुनसक्छ, यो डिरेक्सनमा बगिरहेको हुनसक्छ, अथवा यो डिरेक्सनमा बगिरहेको हुनसक्छ हैन। तर करेन्ट डेन्सिटीलाई डिफाइन गर्दाखेरि मैले कसरी गर्छु त भन्दा यो सर्फेसको यसरी परपेन्डिकुलर आइरहेको छ हैन, यो एउटा सर्टेन डिरेक्सनमा हिँडिरहेछ, एउटा सर्टेन एरियाबाट हिँडिरहेछ भने यो जुन बाहिर निक्लिरहेछ नि यो डिरेक्सनको यो भेक्टर क्वान्टिटी, यसले चाहिँ मलाई म्याग्निट्युड दिन्छ। यसलाई बुझ्न अलिकति गाह्रो हुनसक्छ। सपोज के भन्न सकिन्छ भने सपोज मैले एउटा स्फियर लिएँ भने स्फियरबाट यसरी करेन्ट बाहिर आइरहेछ भने मैले यसको यसरी परपेन्डिकुलर यसरी बनायो भने यसको परपेन्डिकुलर कम्पोनेन्ट जुन हुन्छ त्यो लिन्छु, थीटा एंगल जुन हुन्छ, र यहाँबाट जुन परपेन्डिकुलर कम्पोनेन्ट निस्किन्छ नि हो त्यो परपेन्डिकुलर कम्पोनेन्ट चाहिँ लिन्छु। म यसरी प्यारलल कम्पोनेन्टहरू त लिन सक्दिनँ। सो परपेन्डिकुलर कम्पोनेन्ट लिएपछि यसले करेन्ट डेन्सिटी दिने काम गर्छ हैन। सो करेन्ट डेन्सिटी भनेको चाहिँ एरियाको परपेन्डिकुलरबाट फ्लो हुने, क्रस सेक्सनल एरियाको परपेन्डिकुलर डिरेक्सन अफ द फ्लो गएपछि के हुन्छ त त्यसले चाहिँ करेन्ट डेन्सिटी दिन्छ। करेन्ट डेन्सिटी के भयो? एउटा भेक्टर क्वान्टिटी भयो। र करेन्टलाई पनि हामीले I इज इक्वल्स टु जे डट प्रोडक्ट ए भनेर डिफाइन गर्न सकिन्छ यसरी। करेन्ट भनेको चाहिँ करेन्ट डेन्सिटी डट प्रोडक्ट विथ एरिया भनेर लिन सकिन्छ। अब अर्को कुरा हामीले पढ्ने कुरा भनेको चाहिँ के हो त? ड्रिफ्ट भेलोसिटी भनेको के हो र कुनै पनि मेटलहरूमा चाहिँ करेन्ट कन्डक्सन कसरी हुन्छ त भन्ने कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। सपोज मैले के गर्छु, मैले एउटा सानो मोडल बनाइरहेको छु यहाँ हैन। सपोज यो मेरो इलेक्ट्रोनहरू हो अरे, यसरी मैले इलेक्ट्रोनहरू बनाउँदै गएँ अरे हैन। यो मेरो एउटा मेटल हो, यहाँ मैले इलेक्ट्रोनहरू बनाएँ। अब यहाँबाट के देखिन्छ त भन्दाखेरि सपोज मैले यहाँ कुनै पनि फिल्ड लगाएको छैन, द्याट इज देयर इज नो इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्ड केही पनि छैन। इलेक्ट्रिक फिल्ड केही पनि छैन भने यो इलेक्ट्रोनहरू जुन यसरी र्यान्डम मोसनमा हिँड्न थाल्छन्, यसरी र्यान्डम मोसनमा हुन्छन् सबै हैन, यसरी र्यान्डम मोसनमा हुन्छन्। आफ्नो अब जुनै डिरेक्सनमा पनि मुभमेन्ट हुन सक्छ, एकअर्कासँग कोलिजन गरिरहेको हुन्छ हैन। सो के भयो त भन्दाखेरि सपोज मैले यो एउटा इलेक्ट्रोनलाई लिएँ भने यो यता पनि हिँडिरहेछ, यता पनि हिँडिरहेछ, यता पनि हिँडिरहेछ, ठोक्की पनि रहेछ हैन। सो यसले के देखाउँछ त भन्दा एभरेज भेलोसिटी चाहिँ यो इलेक्ट्रोनहरूको के हो त? एभरेज भेलोसिटी इज इक्वल्स टु 0 हुन्छ। कसरी एभरेज भेलोसिटी इज इक्वल्स टु 0 हुन्छ भन्दा एउटा डिरेक्सन यतापट्टि गयो फेरि यही पोइन्टमा नि रिटर्न हुन्छ, यसरी गयो भने पनि यही पोइन्टमा नि रिटर्न हुन्छ, यसरी गयो भने पनि फेरि त्यही ओरिजिनल पोजिसनमा रिटर्न हुन सक्छ। सो एभरेज भेलोसिटी 0 भयो। एभरेज भेलोसिटी 0 हुनुको मतलब के भयो त भन्दा यसको डिस्प्लेसमेन्ट पनि 0 भयो। डिस्प्लेसमेन्ट पनि 0 भएपछि के हुन्छ त? यो इलेक्ट्रोन त मोसनै गरेको छैन, काहीँ मुभमेन्टै भएको छैन भनेर बुझ्न सकिन्छ। र
काहीँ पनि मुभमेन्टै भएको छैन भने चाहिँ हामीले के लेख्न सक्यो त देयर इज नो चार्ज इन द कन्डक्टर अथवा नो करेन्ट। हामीले करेन्टको डिफिनेसनमा के पढाएको थियौँ, एउटा सर्टेन डिरेक्सनमा चाहिँ यो मुभ हुनुपर्छ। जब एउटा सर्टेन डिरेक्सनमा मुभ हुन्छ यसलाई करेन्ट भन्न सकिन्छ। तर यहाँ त के भयो त सबै डिरेक्सनमा मुभ भयो र अन्तिममा उसको डिस्प्लेसमेन्टै जिरो भइदियो भनेपछि त एभरेज भेलोसिटी जिरो भयो। सो यहाँबाट के बुझिन्छ, त्यहाँनेरि करेन्ट छैन किनभने एउटा सिंगल डिरेक्सनमा चार्जहरू मुभ भएको छैन। अब सपोज मैले के गरेँ, अब मैले यही अब्जेक्टलाई लिएँ, यहाँनेरि यसरी नै इलेक्ट्रोनहरू छन्, तिनीहरू र्यान्डम मोसनमै छन्। अब चाहिँ मैले एउटा ब्याट्रीको युज गरेर के गरेँ त भन्दा सपोज यो डिरेक्सनमा चाहिँ मैले फिल्ड लगाइदिएँ। अब फिल्डको डिरेक्सन त हामीलाई थाहा छँदैछ। सपोज सिम्पली बुझाइदिउँ, यो पोजिटिभ चार्ज हो, यो नेगेटिभ चार्ज हो भने फिल्ड भनेको पोजिटिभ टु नेगेटिभ चार्ज यसरी जान्छ हैन। अथवा अर्को तरिकाले पोजिटिभ चार्जबाट फिल्ड यसरी बाहिर जान्छ हैन, र नेगेटिभ चार्जमा चाहिँ फिल्डहरू यसरी कन्भर्ज हुन्छ, कन्भर्ज हुने काम गर्छ। पोजिटिभमा डाइभर्ज हुन्छ, नेगेटिभमा कन्भर्ज हुन्छ। सो यहाँबाट के बुझ्यो, यो फिल्ड यसरी लागिरहेको छ भने यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा चाहिँ अब हामीले के गर्यौँ, यहाँनेरि एउटा फोर्स लगायौँ। के भयो त भन्दा एउटा मेरो यो खोला हो भने यसरी खोला बगिरहेको हुन्छ नि, अब बगेको खोलालाई मैले एउटा सानो पाइपमा हालिदिएँ क्या, यसरी सानो पाइपमा हालेर मुभमेन्ट गराउन थाल्यो भने त यहाँ त एउटा डिरेक्टेड फ्लो हुनसक्छ नि। एउटा सानो पाइपबाट फ्लो गरायो त एउटा डिरेक्टेड फ्लो हुन्छ, एउटा सर्टेन डिरेक्सनमा म त्यसलाई फ्लो गराउन सक्छु। यो पाइपलाई त यता बङ्गाए नि भयो, यता बङ्गाए नि भयो। सो यो फिल्डले के काम गर्छ त सबै चार्जलाई पक्रेर अब एउटा सर्टेन डिरेक्सनमा हिँडाउने काम गर्छ उसले। यो चार्जलाई चाहिँ के गर्यो त सबैलाई एटेन्सन पोजिसनमा ल्यायो, ऊ सबैलाई आर्मी बनायो क्या यसले। आर्मी बनाएर के गर्यो त एउटा सर्टेन डिरेक्सनमा हिँडाइरहेछ। अब हिँड्दाखेरि के हुन्छ त भन्दाखेरि सपोज केही स्पेसै छैन हिँड्ने, एकदम टाइट स्पेसमा हिँडिरहेछ भने एउटा इलेक्ट्रोन त अर्को एटमसँग ठोकिने भइहाल्यो हैन। यसरी ठोकिँदाखेरि के हुन्छ, सपोज एउटा गाडी एउटा वालमा गएर ठोक्यो भने के हुन्छ, इनर्जी लस गर्छ। त्यसरी नै एउटा इलेक्ट्रोन एउटा एटमसँग गएर ठोक्यो भने के हुन्छ, इनर्जी लस हुन्छ हैन। यसरी ठोकिँदै जान्छ, इनर्जी लस पनि हुँदै जान्छ। सो के हुन्छ त भन्दा लास्टली यसको एभरेज एक्सेलरेसन चाहिँ जिरो हुन्छ। यसरी ठोकिँदै जाँदाखेरि के हुन्छ त यसको एभरेज एक्सेलरेसन चाहिँ के हुन जान्छ, जिरो हुन जान्छ। किनभने एकअर्कासँग रिपिटेड कोलिजन हुँदै गर्दा एक्सेलरेसन जिरो हुन्छ र यसले एउटा कन्स्ट्यान्ट भेलोसिटी गेन गर्छ, जसलाई चाहिँ के भन्छ त ड्रिफ्ट भेलोसिटी भनेर हामी भन्छौँ। सो बुझ्यो होला के भन्ने त मैले सुरुमा जब फिल्ड लागु हुँदैन, इलेक्ट्रोनहरू आफ्नो जिगज्याग पोजिसनमै हिँडिरहेका हुन्छन्। जिगज्याग पोजिसनमा हिँडेपछि के हुन्छ त एकअर्कासँग कोलिजन भएर यिनीहरूको एभरेज भेलोसिटी जिरो हुन्छ। एभरेज भेलोसिटी जिरो हुनु भनेको टोटल डिस्प्लेसमेन्टै जिरो हुनु हो र यो करेन्टको डिफिनेसन अनुसार काम गरेन, एउटा सर्टेन डिरेक्सनमा फ्लो भएन। सो यहाँ केही पनि करेन्ट देखिएन। तर जब हामी एउटा फिल्ड लाउँछौँ, जुन फिल्ड हामीले लगाइरहेछौँ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ इलेक्ट्रोनहरू मुभ गर्न थाल्छन्। इलेक्ट्रोनहरू मुभ गरेपछि के हुन्छ त तिनीहरूको अगाडि पनि त अरू एटमहरू हुन्छन्, त्यो एटमहरूसँग ठोकिएर तिनीहरूले इनर्जी लस गर्दै जान्छन् हैन। र फेरि त्यो इलेक्ट्रिक फिल्डले त त्यसलाई इनर्जी दिइरहे नै हुन्छ हैन, इनर्जी दिइरहे हुन्छ, ठोकिरहे हुन्छ। यसरी कन्टिन्युअस ठोकिँदाखेरि उसको एभरेज एक्सेलरेसन चाहिँ जिरो हुन जान्छ र उसले एउटा कन्स्ट्यान्ट भेलोसिटी गेन गर्छ, जुनलाई चाहिँ ड्रिफ्ट भेलोसिटी भनेर भन्न सकिन्छ। सो ड्रिफ्ट भेलोसिटी भनेको चाहिँ के हो त, यो भनेको चाहिँ एक्वायर्ड ड्रिफ्ट भेलोसिटी इज द भेलोसिटी एक्वायर्ड बाई इलेक्ट्रोन्स इन अ कंडक्टर subjected to an electric field. So अब ह्यालिडे एन्ड रेजनिकी भन्ने किताबहरूमा छुट्टा छुट्टै डिफिनेसनहरू छ, एचसी वर्माहरूले छुट्टा छुट्टै डिफिनेसनहरू लेखेको छ। सो तपाईँलाई पढ्न मन छ भने चाहिँ त्यो दुईटा कम्पेयर एन्ड कन्ट्रास्ट गरेर एकचोटि पढ्नु होला। यो हाम्रो नेलकनेन पार्करको फिजिक्सको किताबमा यो कम्पेयर एन्ड कन्ट्रास्ट गरेको छ
र जस मलाई चाहिँ लाग्छ यहाँनिर एचसी भर्मा र हेलिडे एन्ड रेजनिकी दुइटै किताबको रेजनिकी नै भन्छ होला सायद हेलिडे भनेर याद गर्नु जस त्यो किताबहरूमा भएकै कुराहरू चाहिँ यहाँनिर लेखा छ अलिअलि मिलाएर लेखा छ तर मोस्टली चाहिँ एचसी भर्माकै पोर्सनहरू लेखा छ। अब यो एउटा डिफिनेसनको इन टर्म्सको कुराहरू हो त्यति धेरै टेक्निकल डिफिनेसनमा जान मन छैन नि नजाँदा पनि हुन्छ। अब हामीले हेर्नुपर्ने भनेको रिलेसन बिट्विन ड्रिफ्ट भेलोसिटी एन्ड इलेक्ट्रिक रिलेसन बिट्विन ड्रिफ्ट भेलोसिटी एन्ड इलेक्ट्रिक करेन्ट। अब यो कुराहरू हेरौँ हामीले ड्रिफ्ट भेलोसिटी भनेको त हामीले बुझिहाल्यौँ हैन। अब इलेक्ट्रिक करेन्ट र ड्रिफ्ट भेलोसिटी बिचको रिलेसन के रहेछ त त्यो कुरामा ध्यान दिउँ। सपोज मैले यसरी एउटा कन्डक्टर लिए अरे यसरी एउटा कन्डक्टर लिए यहाँनेरि मैले फिल्ड दिए यो लेन्थ मेरो यल भयो र यो डिरेक्सनमा चाहिँ मेरो इलेक्ट्रोनहरू ड्रिफ्ट भइरहेछ यो भनेको करेन्ट डेन्सिटी भयो। सपोज यो डिरेक्सनमा मेरो इलेक्ट्रोनहरू ड्रिफ्ट भइरहेछ इलेक्ट्रोनलाई अर्को कलरले लेख्दा राम्रो होला र यो डिरेक्सनमा चाहिँ मेरो इलेक्ट्रोनहरू ड्रिफ्ट भइरहेछ हैन। अब के भयो त यो एउटा सिलिन्ड्रिकल कन्डक्टर भयो सिलिन्डर छ हैन सिलिन्ड्रिकल भयो। अब इलेक्ट्रिक फिल्ड ई भयो इलेक्ट्रिक फिल्ड ई भयो यो डिरेक्सनमा र मैले के भने थिएँ जुन डिरेक्सनमा इलेक्ट्रिक फिल्ड हुन्छ त्यसको अपोजिटमा चाहिँ हुन्छ। इलेक्ट्रिक फिल्ड प्रोड्युस केले गर्छ त भन्दा पोजिटिभ चार्जबाट यसरी जान्छ नेगेटिभ चार्ज भयो यो डिरेक्सन देखाइरहेछ भने चाहिँ यसरी गइरहेछ। अब इलेक्ट्रोनहरू त जुन यो इलेक्ट्रिक फिल्डको डिरेक्सन मैले यतापट्टि देखाइरहेको छु नि यतापट्टि देखाउनुको मतलब के हो यतापट्टि पोजिटिभ चार्ज छ यतापट्टि नेगेटिभ चार्ज छ। अब इलेक्ट्रोनहरू त जता पोजिटिभ छ त्यतैतिर जान्छ सो यो इलेक्ट्रोनहरू चाहिँ हेर्नु त पोजिटिभ चार्जतिर गइरह्यो है यहाँ पोजिटिभ चार्जले चाहिँ इलेक्ट्रोनलाई एट्र्याक्ट गरिरहेछ बुझ्नुभयो होला। अब के सपोज गरौँ ए भनेको चाहिँ क्रस सेक्सनल एरिया ए भनेको चाहिँ हाम्रो क्रस सेक्सनल एरिया भयो भिडी भनेको चाहिँ हाम्रो ड्रिफ्ट भेलोसिटी भयो हैन एल भनेको हाम्रो लेन्थ अफ कन्डक्टर भइहाल्यो हैन टी भनेको टाइम भयो। सो मेरो करेन्ट भनेको चाहिँ के हुन्छ त चार्ज बाइ टाइम हुन्छ नि त टोटल चार्ज बाइ टोटल टाइम टेकन। अब मैले सपोज यन भनेको चाहिँ के हो त भनेर लिए भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम एन भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम। अब सपोज यसलाई के लेख्न सक्यो त भन्दाखेरि अब हाम्रो भोल्युम भनेको कति हुन्छ त कन्डक्टरको भोल्युम हेर्नु त एरिया क्रस सेक्सनल एरिया ए छ र लेन्थ यल छ भने मेरो कन्डक्टरको भोल्युम त यति हुन जान्छ हैन र टोटल नम्बर अफ इलेक्ट्रोन्स भनेको चाहिँ के हुन्छ त यसले हामीलाई एभरेज नम्बर अफ इलेक्ट्रोन्स दिन्छ भने यन ए यलले हामीलाई टोटल नम्बर अफ इलेक्ट्रोन्स दिन्छ र चार्ज ई थप्यो ई थपेको मतलब चाहिँ के हो त अब यहाँनिर मैले ई हालेँ भने के हुन्छ मेरो इलेक्ट्रोन्स चाहिँ त्यो भोल्युममा यति नम्बरमा छन् मलाई एनएलले टोटल नम्बर अफ चार्ज दियो हैन एनएलले टोटल नम्बर अफ चार्ज दियो र ई आएपछि के भयो त यसले मलाई कति कुलम चार्ज छ त कति कलम चार्ज छ भन्ने कुरा मलाई यसले प्रेजेन्ट गर्यो। सो यो कुरा बुझियो होला। अब यसलाई मैले एन ए यल ई बाई टी लेख्न सके। अब एन ए ई लाई मैले यता राखेँ यल बाई टी लेखेँ। अब डिस्टेन्स बाई टाइम भनेको के हुन्छ त भेलोसिटी हुन्छ र यो हाम्रो के हुन्छ ड्रिफ्ट भेलोसिटी हुन जान्छ ठीक छ। सो यहाँनिर हाम्रो के आयो त ड्रिफ्ट भेलोसिटी आयो। मैले भिडी यतापट्टि राखेँ आई बाई एन ए ई भनेर राखेँ हैन आई बाई ए सपोज 1 बाई एन ई आयो यहाँनिर आई बाई ए आयो र करेन्ट बाई एरिया भनेको त के हो हाम्रो करेन्ट डेन्सिटी हो
जे बाई एनई भनेर आयो। ठिक छ, यसले हामीलाई भेलोसिटी र ड्रिफ्ट भेलोसिटी र करेन्ट डेन्सिटी बिचको चाहिँ रिलेसन दियो। अथवा हामीले लेख्नु पर्यो भने जे इज इक्वल्स टु एनई भिडी। सो करेन्ट र यसरी रिलेसनहरू निकाल्यो। कसरी रिलेसन निकाल्यो त भन्दा यहाँ यसरी एउटा सिलिन्ड्रिकल कन्डक्टर सपोज गरियो। सिलिन्ड्रिकल कन्डक्टरको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम भनेको चाहिँ एन हुने रहेछ। एन बाई भोल्युम त दिएको हो हैन, एन बाई भोल्युम दियो। अब भोल्युम भनेको त हाम्रो ए इन्टु एल छ, इन्टु ए इन्टु एल गर्यो भने त यसले हामीलाई टोटल नम्बर अफ इलेक्ट्रोन्स पनि दिने भइहाल्यो हैन। अब कति चार्ज छ, कति कुलम चार्ज छ भनेर हेर्नको लागि त हामीले एउटा इलेक्ट्रोनले मल्टिप्लाई गर्यौँ, हाम्रो टोटल नम्बर अफ इलेक्ट्रोन्सको नम्बर कति छ त्योसँग हामीले एउटा इलेक्ट्रोनको चार्जले मल्टिप्लाई गर्यौँ भने त हामीले कति कुलम चार्ज छ त्यो प्रेजेन्ट भइहाल्छ हैन। अब आई इज इक्वल्स टु क्यू बाई टी भनेर छ। अब क्यू भनेको टोटल नम्बर अफ इलेक्ट्रोन्स एनएल ई भयो बाई टी भयो। अब आई भनेको मैले एनए ई राखेँ, यतापट्टि एल बाई टी छ। लेन्थ बाई टाइम भनेपछि के भयो त सो अब यहाँनिर के भयो त एल बाई टी भिडी आयो। भिडी भनेको आई बाई एनई भयो, 1 बाई एनई एक साइडमा भयो, आई बाई ए आयो। आई बाई ए भनेको के हो त करेन्ट डेन्सिटी हो, जे भनेको एनई भिडी आयो। सो यसरी चाहिँ हाम्रो विभिन्न रिलेसनहरू यहाँबाट हामीले निकाल्यौँ हैन। सो यो रिलेसनहरू बुझ्नुभयो होला। तपाईँलाई कहीँनिर पनि प्रब्लम भयो भने चाहिँ प्लिज कमेन्ट हैन। प्रब्लम भयो भने कुन पोइन्टमा प्रब्लम भयो, मैले के बुझाउन गल्ती गरेँ अथवा त्यस्तै केही प्रब्लम आयो भने ठ्याक्कै त्यो पोइन्टमा भनिहाल्नु होला। अर्को छ ओम्स ल। ओम्स ल छ। अब ओम्स ल त हामीले सानै क्लासदेखि 8औं क्लासदेखि सायद 10 क्लासमा पनि छ होला हैन। ओम्स ल हामीले चाहिँ त्यो क्लासदेखि नै पढ्दै आएको हो। ओम्स ल भनेको त सबैलाई थाहा छँदैछ भी इज इक्वल्स टु आइआर भनेर। अब यहाँ हामीले नयाँ कुरा के पढ्छ त ओम्स लमा भन्दाखेरि ओम्स लले भनेको ओम्स लको स्टेटमेन्ट भनेको चाहिँ करेन्ट फ्लोइङ थ्रू अ conductor is directly proportional to PD अथवा पोटेन्शियल डिफरेन्स। करेन्ट कति फ्लो हुन्छ त भन्दाखेरि कति पोटेन्शियल डिफरेन्स हामीले एप्लाई गरेका छौँ र यही कुरा पढायो। तर किपिङ एक्सटर्नल कन्डिसन्स कन्स्टेन्ट। एक्सटर्नल कन्डिसन्स कन्स्टेन्ट राख्नु भनेको मतलब के हो त, जुन ठाउँमा हामीले एक्सपेरिमेन्ट गरिरहेछौँ नि त्यहाँको टेम्परेचर, प्रेसर, अरू कुराहरू चाहिँ हामीले कन्स्टेन्ट राखेर एक्सपेरिमेन्ट गऱ्यौँ भने करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर इज डिरेक्टली प्रोपोर्सनल टु पोटेन्शियल डिफरेन्स। अब टर्म्सहरू बुझौँ। पोटेन्शियल डिफरेन्स र करेन्ट भनेको के हो त। पोटेन्शियल डिफरेन्स भनेको चाहिँ सपोज कुनै मेरो एउटा पोइन्ट ए छ अरे, कुनै मेरो एउटा पोइन्ट यहाँ बी छ अरे। सपोज मलाई ए पोइन्टदेखि बी पोइन्टसम्म एउटा चार्ज पुर्याउनु पर्ने छ अथवा इलेक्ट्रोन पुर्याउनु पर्ने छ भने त्यसको लागि त मैले केही काम गर्नुपर्ने हुन्छ हो। त्यो भनेको चाहिँ के हो त मेरो पोटेन्शियल डिफरेन्स हो। एदेखि बीसम्म पुर्याउनको लागि मैले कति वर्क डन गर्नु पर्यो भन्ने कुरा चाहिँ मलाई पोटेन्शियल डिफरेन्सले दिन्छ। र करेन्ट भनेको त तपाईँलाई थाहा छँदैछ कति चार्ज फ्लो हुन्छ। सो पोटेन्शियल डिफरेन्स भनेको चाहिँ मेरो कज हुने हो। पोटेन्शियल डिफरेन्स नभई मैले चार्ज फ्लो गराउन सक्दिनँ, किनभने मसँग इनर्जी नै छैन भने मैले एउटा पोइन्टबाट अर्को पोइन्टमा चार्ज कसरी ल्याउन सक्दिनँ। सो पोटेन्शियल डिफरेन्स भनेको चाहिँ मेरो एउटा कज भयो हैन। र करेन्ट फ्लो हुनु भनेको चाहिँ के भयो त मेरो एउटा इफेक्ट भयो। बुझ्नुभयो होला। पोटेन्शियल डिफरेन्स भनेको चाहिँ के हो त वर्क डन कति गर्नु पर्यो ताकि त्यो पोइन्टदेखि ए पोइन्टदेखि बी पोइन्टसम्म मेरो चार्ज पुगोस् हैन। र करेन्ट भनेको चाहिँ यो चार्जको मुभमेन्ट हो नि त हैन। सो पोटेन्शियल डिफरेन्सले चाहिँ मलाई के दियो त कज दियो। मैले चार्ज मुभ गर्नु छ भने केही एमाउन्ट अफ वर्क डन गर्नुपर्छ भनेर। र मेरो इफेक्ट के भयो त ए पोइन्टदेखि बी पोइन्टसम्म मेरो चार्ज मुभ भयो। ठिक छ। अब सपोज मेरो पोटेन्शियल डिफरेन्स अथवा यसलाई भोल्टेज भनेर भन्दा पनि हुन्छ, केही फरक पर्दैन।
भोल्टेज भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट हुने भयो हैन। करेन्ट भनेको चाहिँ भोल्टेजमा डिपेन्ड हुने भयो। जति भोल्टेज बढ्यो त्यति करेन्ट बढ्ने भयो, जति भोल्टेज घट्यो त्यति करेन्ट पनि घट्ने भयो। अब मैले प्रोपोर्सनालिटीको साइन हटाएँ भने यहाँ एउटा कन्स्टेन्ट आउँछ जसलाई चाहिँ आरआई भन्छ। र यहाँनिर जुन एक्सटर्नल कन्डिसन्स कन्स्ट्यान्ट भनेर आएको छ नि यो कुरा हो, यो कुरा चाहिँ हाम्रो आरको लागि हो, यो रेजिस्टेन्सको लागि हो। यदि हामीले एक्सटर्नल कन्डिसन्सहरू चाहिँ कन्स्ट्यान्ट राखेनौँ भने के हुन्छ त, यो जुन प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भनेर आर लिएको छौँ नि यसको भ्यालु चाहिँ के हुन्छ त, चेन्ज भएको भई गर्न सक्छ। अब यो आर भनेको के हो त त्यो कुरा हेरौँ। सुरुमा आरले के दिन्छ त, हामी v इक्वल्स टु आइआर भनेर पढिरहेछौँ। यो आरले खासमा दिने कुरा के हो, सपोज मैले आर इज इक्वल्स टु के लेखेँ त, v बाई आई भनेर लेखेँ। अब मैले अघि के भने, यो v भनेको त कति वर्क डन गर्छ भने जस्तो कुरा हो, र यो भनेको कति चार्ज फ्लो हुन्छ भन्ने जस्तो कुरा दियो यसले। अब यहाँनिर के छ त, वर्क डन बाई फ्लोको एउटा रेसियो आइरहेछ यहाँनिर। सो यो कुरा बुझौँ। अब सपोज यो वर्क डन हो, यो फ्लो हो। अब हामीले म एउटा यसलाई एनालोजीले बुझाउँछु। सपोज एउटा पाइप छ, है कि पाइप र वाटरको एक्जाम्पल हैन। सपोज यो पोइन्ट ए हो, यो पोइन्ट बी हो हैन। अब सपोज मैले के एमाउन्ट अफ वाटर लिएँ अरे, वाटर लिएर के गरेँ, यो पोइन्टबाट यतापट्टि गइरहेछ, यो पोइन्ट यताबाट आइरहेछ हैन। सो सपोज के भयो त भन्दाखेरि, मैले यो पोइन्टमा चाहिँ यसरी पाइप काटिदिएँ अरे, यो पोइन्टमा यसरी पाइप काटिदिएर यसलाई यसरी दुई टुक्रा बनाइदिएँ अरे, यसरी दुई टुक्रा बनाइदिएँ, यसरी दुई टुक्रा बनाइदिएँ र यो पोइन्टदेखि यो पोइन्टसम्म कति फ्लो भइरहेछ भन्ने कुरा हेरेँ अरे हैन। अब यहाँबाट के थाहा हुन्छ त भन्दाखेरि, मैले जति पनि सपोज यहाँबाट पानी हाल्न थालेँ, यो दुईटाको बिच कुनै कनेक्सन गर्ने तरिकै छैन भने मैले जति नै वर्क डन गरेँ भने, मैले जति नै काम गरेँ भने यो पोइन्टदेखि यो पोइन्टसम्म त पानी आउन सक्दैन हैन। सो के भयो त, यसले v जति नै होस् तर मेरो फ्लो 0 भयो भने के भयो त, यहाँनिर कुनै फ्लो नै आउने भएन हैन। यहाँनिर मैले यसरी यहाँनिर काटिदिएँ भने कुनै पनि फ्लो आउने भएन। अर्को के गर्न सकिन्छ, सपोज मैले यसरी एउटा पाइप ल्याएँ, मसँग फ्लो छ तर मैले केही कामै गरिनँ, त्यो पानीलाई अगाडि बढाउने केही पनि कामै गरिनँ भने मेरो पाइपबाट पानी त यसरी फ्लो भइरहेछ हैन। यहाँनिर पाइप फ्लो भइरहेछ। यसलाई कसरी बुझ्न सकिन्छ, सपोज यसरी एउटा भर्टिकल पाइप छ भने मैले यहाँबाट पानी हालिरहेको छु भने मैले यहाँनिर वर्क डन गर्नुपर्छ त, पर्दैन, वर्क डनै गर्नु पर्दैन, किनभने पानी त आफै तल झरिरहेको हुन्छ नि। सो यसको मतलब के हो त, यहाँनिर फ्लो त जति पनि हुन सक्यो तर वर्क डनै चाहिएन। भनेपछि यो कस्तो भयो भने यसले के भयो त, यसलाई फ्लो हुन रोक्नको लागि केही पनि छैन है भनेर बुझ्यो। अब यो दुईटा कुरालाई कम्पेयर गरौँ है। यो पहिलो कन्डिसनमा के भएको थियो त भन्दाखेरि, मैले पाइप दुईटा यसरी दुईटा पाइप काटेँ, दुईटा पाइप काटेर एउटाबाट अर्कोमा फ्लो गराउन खोजेँ भने त के भयो त, पानी जाँदै जाँदैन। पानी नजानुको मतलब के भयो त, मैले के भन्न सक्छु, त्यहाँनिर यस्तो एउटा कुरा छ जसले चाहिँ यो पानीको फ्लोलाई रोकिरहेछ हैन। अथवा रेजिस्टेन्स भन्ने एउटा टर्म आउँछ। रेजिस्टेन्स भन्ने टर्मले चाहिँ के भन्छ त भन्दाखेरि, कति अपोज गरिरहेछ त, फ्लोलाई कति अपोज गरिरहेछ, पानीमा पनि त आउँछ। सो मैले पाइप काटेर राखेँ भने यहाँ त इन्फिनिट रेजिस्टेन्स आयो नि त। इन्फिनिट रेजिस्टेन्स आउनुको मतलब के हो त भन्दा, पानी नै अर्कोदेखि उता फ्लो भएन, मैले जति नै वर्क डन गरेँ भने पानी फ्लो भएन। त्यसै गरी यहाँनिर एउटा भर्टिकल पाइप राख्दा के भयो त, मैले वर्क डनै नगरे पनि यहाँनिर पानी फ्लो भइरहेछ, मैले जति पनि फ्लो बढाउन सक्छु हैन। यहाँ चाहिँ के भयो त भन्दा, यहाँ त रेजिस्टेन्स चाहिँ छैन जस्तो भयो। वर्क डनै नगरी कुनै कुरा फ्लो भइरहेछ भने त्यहाँ त रेजिस्टेन्स छैन भनेर बुझ्नुपर्ने हुन्छ। सो यहाँनिर रेजिस्टेन्स 0 भयो। सो मैले के बुझ्न सक्यो त, वर्क डन बाई फ्लोले चाहिँ के दिने रहेछ त भन्दाखेरि, मलाई कति चाहिँ रेजिस्टेन्स आउन सक्छ अथवा मलाई कति अपोजिसन आउन सक्छ त भन्ने कुरा चाहिँ मलाई हाम्रो रेजिस्टेन्सको टर्मले चाहिँ एक्सप्लेन गर्ने रहेछ।
ठिक छ। अब यो कुरा बुझ्नुभयो होला। भनेपछि रेजिस्टेन्स भनेको चाहिँ के रहेछ त एक्ज्याक्टली बुझ्नु पर्दाखेरि रेजिस्टेन्सले हामीलाई के दियो त भन्दा वर्क डन बाई फ्लोले हामीलाई के दियो त भन्दा एउटा यसरी सोच्नु यो वर्क डन भनेको इनपुट जस्तो भयो, फ्लो भनेको आउटपुट जस्तो भयो नि त। मैले सर्टेन काम गरेँ भने त मैले के काम गरेँ भने म त त्यसको 100% इफिसियन्सी खोजिरहेको हुन्छु नि, म त टोटलिटी पाउन खोजिरहेको हुन्छु। फ्लोले के दियो त भन्दा तैँले एउटा सर्टेन काम तपाईँहरूले एउटा सर्टेन काम गर्नुभयो, त्यो सर्टेन काम गरिसकेपछि कति फ्लो आयो त भन्ने कुरा चाहिँ उसले दियो क्या। वर्क डन त जहिले पनि धेरै हुने नै भयो, तपाईँले इनपुट जति दिनुहुन्छ त्यो त धेरै हुने भयो, र फ्लो भनेको चाहिँ हाम्रो आउटपुट जस्तो भयो। यसले चाहिँ के दियो त भन्दा कति डिफरेन्स भयो त मेरो इनपुट र आउटपुटको रेसियोमा भन्ने कुरा जस्तो दियो। यिनीहरूको युनिट बेग्ला बेग्लै होला, तर वर्क डनले हामीले कति इनपुट दियौँ त्यो भन्यो, फ्लोले के दियो त हाम्रो आउटपुट कति आयो, र तिनीहरूको इनपुट र आउटपुटको रेसियोले त हामीले एउटा नम्बर दिन्छ जुन चाहिँ अब ठुलो हुनसक्छ सानो हुनसक्छ त इक्वल हुनसक्छ नि हो। यसले चाहिँ के दियो त भन्दा इनपुट बाई आउटपुट गर्दाखेरि कति मेरो चेन्ज आएछ त, कति टाइम्सले मेरो चेन्ज आयो त भन्ने कुरा चाहिँ रेजिस्टेन्स हो। सो रेजिस्टेन्सले हामीले के दिन्छ त मैले सर्टेन एमाउन्ट अफ भोल्टेज एप्लाई गरेँ र मेरो यति एमाउन्ट अफ चार्ज मात्रै फ्लो भयो भने त्यो दुइटाको रेसियोले हामीलाई के दियो त कति चार्ज चाहिँ अपोज भयो भनेर यसले हामीलाई दिन्छ। सो रेजिस्टेन्स भनेको के भयो त कति अपोजिसन गर्छ। एक्ज्याक्ट मिनिङ चाहिँ यसरी बुझ्न सकिन्छ रेजिस्टेन्सको। अब ओम्सले चाहिँ यसलाई अब एक्सपेरिमेन्टली भेरिफाई गर्नको लागि के गरे त भन्दाखेरि सायद त्यो एक्ज्याक्ट एरेन्जमेन्ट त होइन, यो अहिलेको मोडर्न एरेन्जमेन्टहरू गरे हो। ओम्सले अब अर्कै तरिकाले गरेको थियो होला, तर सिम्पली बुझ्नु पर्दाखेरि यहाँ म एउटा फिगर बनाउँछु होइन। सिम्पल अलि फिगर नराम्रो भयो माफ पाऊँ, यो ए भयो होइन। यहाँनिर एउटा यसरी रेजिस्टेन्स राख्यो, यो एउटा रेजिस्टेन्स आर भयो। अब यहाँनिर एउटा यसरी भोल्ट मिटर राखेको छ, यहाँ एउटा रियो स्ट्याट छ। अब उसले के गर्यो, यहाँ एउटा ब्याट्री ई छ, यो एउटा की हो होइन, यो एउटा रियो स्ट्याट हो। रियो स्ट्याटले के काम गर्छ त भन्दाखेरि उसले चाहिँ एउटा भेरिएबल रेजिस्टेन्स दिने काम गर्छ। सपोज मैले रेजिस्टेन्सलाई चाहिँ ओममा मेजर गर्छ है, उसले मैले 1 ओम पनि बनाउन सकेँ, 2 ओम पनि बनाउन सकेँ, 3 ओम पनि बनाउन सकेँ, 4 ओम, यसरी चेन्ज गर्दै मैले रेजिस्टेन्सहरू चाहिँ चेन्ज गर्दै मेरो भ्यालुहरू हेराउन सक्छु। अथवा रेजिस्टेन्स भन्दा पनि यहाँ हामीले त रेजिस्टेन्सको कुरा गर्ने हो होइन, यहाँ चाहिँ करेन्ट फ्लोलाई उसले चेन्ज गराइदिन्छ क्या। अब तपाईँलाई अलिकति बुझ्नुभयो होला। सपोज मैले वर्क डन समथिङ हालेँ, मैले करेन्ट फ्लोलाई चाहिँ घटाएँ भने के हुन्छ त मेरो रेजिस्टेन्स बढ्छ होइन त। मैले जति इनपुट हालेँ त्योभन्दा एकदमै कम मेरो आउटपुट आउँछ भने त मेरो रेजिस्टेन्स हाई भएको हो। त्यसै गरी मैले जति इनपुट दिएँ त्यही अनुसार मेरो बढिरहेछ भने त मेरो रेजिस्टेन्स कम रहेछ भन्ने बुझिन्छ। सो यसले चाहिँ मेरो फ्लोलाई घटाउँछ अथवा करेन्टलाई घटाउने काम गर्छ होइन। अब मैले के गरेँ, बिस्तारै यसरी मैले एउटा ग्राफ बनाउँछु होइन। ग्राफ भनेको यहाँ भी हुन्छ, यतापट्टि आई हुन्छ। मैले के गरेँ त यसरी एक्सपेरिमेन्टल सेटअप गरेर बिस्तारै मैले रियो स्ट्याटको भ्यालुहरू बढाउँदै गएँ। रियो स्ट्याटमा भ्यालु बढाउँदै गयो भने के हुन्छ त, र मैले भोल्टेज लिएँ, भोल्टेजको भ्यालु रियो स्ट्याटको भ्यालुमा यसरी मैले चेन्ज गराउँदै गएँ भने के हुन्छ त विभिन्न भ्यालुहरू आउँछ। विभिन्न भ्यालुहरूमा मैले प्लट गर्दै जान्छु। प्लट गर्दै जाँदाखेरि के आयो त भन्दा होइन, एक्सटर्नल कन्डिसन्सहरू सेम राख्दाखेरि एउटा स्ट्रेट लाइन दियो। सरी यो बाङ्गो लाइन भयो होइन, तर एउटा स्ट्रेट लाइन दिन्छ। यहाँबाट उसले के देखाउन खोज्यो त भन्दाखेरि एक्सटर्नल कन्डिसन्सहरू मैले सेम राखेँ भने के हुने रहेछ त भन्दा मेरो एउटा कन्स्ट्यान्ट रेजिस्टेन्सको भ्यालु आउने रहेछ। कन्स्ट्यान्ट रेजिस्टेन्सको भ्यालु आउनुको मतलब के हो त भन्दाखेरि कन्स्ट्यान्ट रेजिस्टेन्स आउनुको मतलब के हो त भन्दा मैले के लेखेको थिएँ, आर इज इक्वल्स टु भी बाई आई। यो आर कन्स्ट्यान्ट हुनुको मतलब भी बाई आई कन्स्ट्यान्ट हुनु हो। भी बाई आई कन्स्ट्यान्ट हुनुको मतलब के हो त, मैले जति वर्क डन गरेँ र मैले एउटा फ्लो पाउँछु नि, वर्क डन बाई फ्लो चाहिँ एउटा कन्स्ट्यान्ट रेसियोमा हिँड्यो भने के भयो त, त्यो भनेको एउटा हाम्रो आर कन्स्ट्यान्ट भयो। एउटा स्ट्रेट लाइन जुन आएको छ त्यसलाई एक्सप्लेन गर्न सक्यो। मैले एउटा वर्क डन पाएँ, मैले एउटा वर्क डन गरेँ, त्यो वर्क डनबाट मैले एउटा फ्लो पाएँ। त्यो फ्लो चाहिँ मैले जहिले कन्स्ट्यान्ट राख्न सकेँ भने मेरो यसरी रेजिस्टेन्स कन्स्ट्यान्ट हुन्छ
र यसले मलाई एउटा स्ट्रेट लाइन चाहिँ प्रोभाइड गर्ने काम गर्छ। सो एक्सपेरिमेन्टली भेरिफाई यो हुन्छ, यसरी हुन्छ। अब अर्को कुरा छ ओमिक कन्डक्टर्स र नन ओमिक कन्डक्टर्स। अब ओमिक कन्डक्टर्स भनेको चाहिँ के हो त भन्दाखेरि जसले सिम्पली बुझ्नु पर्दा ओम्स ल फलो गर्छ नि, यति लेख्दा हुन्छ। जसले चाहिँ ओम्स ल फलो गर्छ त्यो भनेको ओमिक कन्डक्टर हो। जसले चाहिँ ओम्स ल फलो गर्दैन, जसले चाहिँ ओम्स ल फलो गर्दैन त्यो चाहिँ के भयो त नन ओमिक कन्डक्टर भयो। हामीले सिम्पली देख्ने मेटलहरू कन्डक्टरहरू जुन छ नि त्यो चाहिँ हाम्रो के भयो त ओमिक कन्डक्टरहरू भयो। र जुन सेमी कन्डक्टरहरू छ नि, सेमी कन्डक्टरहरू जुन हामी जर्मेनियम सिलिकनहरू ट्रान्जिस्टरहरूमा युज गरिरहन्छौँ त्यसलाई चाहिँ नन ओमिक कन्डक्टर भन्छ। अब यसको ग्राफ बनाइयो भने नै थाहा हुन्छ। सपोज ओमिक कन्डक्टरको मैले ग्राफ बनाउनु पर्यो भने कस्तो खालको ग्राफ हुन्छ त, यसरी मैले ग्राफ बनाएँ भने एउटा स्ट्रेट लाइन आयो भने यो मेरो भिराएको ग्राफ बनाउँदाखेरि यो मेरो ओमिक कन्डक्टर हुन जान्छ। तर मैले नन ओमिक कन्डक्टरको ग्राफ बनाउनु पर्यो भने कस्तो हुन्छ त, सपोज यो मेरो भी भयो, यो आई भयो भने यसरी सुरुमा स्टार्ट हुन्छ र यसरी जान सक्छ, त्यसै गरी यसरी स्टार्ट भएर यसरी जान सक्छ। यो चाहिँ हाम्रो जर्मेनियम सिलिकन सेमी कन्डक्टरको ग्राफ हो। यति कुरा बुझ्नु कि नन ओमिक कन्डक्टरमा चाहिँ एउटा स्ट्रेट लाइन होइन, उसले चाहिँ एउटा अर्कै छुट्टै बाटो बनाएर चाहिँ यसरी जाने काम गर्छ। भिराएको के भयो त एउटा कि त यो एक्सपोनेन्सियली चेन्ज भइरहेको नि हुनसक्छ र एउटा सर्टेन पोइन्टमा गएपछि एउटा एक्ज्याक्ट भ्यालु अनुसार उसले काम गर्छ होइन, नभए अब नहुन पनि सक्छ। तर यति बुझ्नु पर्यो लिनियर बाहेक अरू ग्राफ आयो भने हामीले भिराए प्लट गर्दाखेरि लिनियर बाहेक अरू ग्राफ आयो भने त्यो चाहिँ हाम्रो नन ओमिक कन्डक्टर हुन जान्छ। ठिक छ, अब यो कुराहरू भयो। अब इलेक्ट्रिक रेजिस्टेन्स भनेको त तपाईहरुले बुझ्नु नै भयो, इलेक्ट्रिकल रेजिस्टेन्स भनेको के हो भनेर। र यसको फर्मल डेफिनेसनहरु हेरौँ हामी। इलेक्ट्रिकल रेजिस्टेन्स भनेको चाहिँ के हो त, एबिलिटी टु अपोज द फ्लो अफ चार्ज। एबिलिटी टु अपोज द फ्लो अफ चार्जलाई चाहिँ के भन्छ त, इलेक्ट्रिकल रेजिस्टेन्स भन्छ। यसलाई चाहिँ यसरी डिनोट गर्न सकिन्छ, यो फिगरले डिनोट गर्न सकिन्छ अथवा यसरी पनि राख्न सकिन्छ हैन। यो चाहिँ हाम्रो सिम्बोलिक रिप्रेजेन्टेसनहरु हो। ठीक छ, एबिलिटी टु अपोज द फ्लो अफ चार्ज, एबिलिटी टु अपोज द फ्लो अफ चार्जलाई के भन्छ, इलेक्ट्रिकल रेजिस्टेन्स भन्छ। र आर भनेको चाहिँ के हो त, भी बाइ आई को रेशियो हो, थाहा छ हामीलाई। यसको एसआई युनिट भनेको के हो त, ओहम हो। यसको एसआई युनिट भनेको चाहिँ के हो त, ओहम हो। यसको लार्जर युनिट भनेको चाहिँ के हुन्छ त, किलो ओम हुन्छ। 1 किलो ओम भनेको के हुन्छ त, 10⁻³ ओम हुन्छ। त्यसैगरी 1 मेगा ओम हुन्छ, यो भनेको 10⁶ ओम भनेर लेख्न सकिन्छ। अब इलेक्ट्रिकल रेजिस्टेन्स कसरी हुन्छ होला त हैन, इलेक्ट्रिकल रेजिस्टेन्सको कारण के होला त्यो हेरौँ एकचोटी। इलेक्ट्रिकल रेजिस्टेन्स भनेको चाहिँ के भन्यौं हामीले, अपोज द फ्लो अफ चार्ज हैन। सपोज यसरी एउटा कन्डक्टर छ, यहाँनेरि इलेक्ट्रोनहरु बग्न खोजिरहेछ, यसरी बग्न खोजिरहेछ हैन, फ्लो हुन खोजिरहेछ। फ्लो हुन खोज्दाखेरि के भयो त भन्दाखेरि यहाँनेरि त ल्याटिस भनेको तपाईलाई थाहा छ होला। ल्याटिस भनेको चाहिँ के हो त भन्दा, सपोज कुनै पनि एउटा कन्डक्टरहरु अथवा क्रिस्टलाइन सोलिड्सहरु अथवा जे होस्, त्यसले चाहिँ एउटा एटमहरुको एउटा स्ट्रक्चर बनाएको हुन्छ, विभिन्न शेपहरुको स्ट्रक्चर बनाउन सक्छ। जस्तै क्यूबहरु हुन्छ नि, हामीले त लुडोको क्यूबहरु देख्छौं नि, त्यो क्यूबहरु जस्तै उले एउटा स्ट्रक्चर बनाउँछ ताकि स्टेबल होस् भनेर हो। अब के हुन्छ त, इलेक्ट्रोन्सहरु चाहिँ जब यसरी मुभमेन्ट गर्न थाल्छ, यो ल्याटिस स्ट्रक्चरहरुसँग चाहिँ ठोकिन जान सक्छ। जब यो ल्याटिस स्ट्रक्चरहरुसँग ठोकिन्छ के हुन्छ त, यो इलेक्ट्रोनहरुले आफ्नो इनर्जी गुमाउन थाल्छ हैन।
इनर्जी गुमाएपछि त के हो त भन्दाखेरि अब उसले इनर्जी गुमाइसक्यो। इनर्जी गुमाउनु भनेको त सपोज मैले सपोज एउटा यसरी गाडी आउँदैछ, त्यो गाडीलाई मैले यसरी रोक्न सकेँ होइन। गाडीलाई रोकेँ भने के हुन्छ त, उसको इनर्जी त मैले व्यर्थ गराइदिँदैछु नि त, किनभने त ऊ अगाडि बढ्न खोजिरहेछ, तर उसको फ्लोलाई मैले रोकिरहेको छु नि त होइन। फ्लोलाई मैले के गरेँ, अपोज गरेँ। कसरी त भन्दा उसले अगाडि बढ्न खोजिरहेछ, त्योभन्दा बेसी इनर्जीले मैले ढकेलेँ भने हो, त्यो के भयो भयो। अब त्यसै गरी मैले त कारलाई रोक्न त सकिनँ अरे, तर सम एमाउन्टमा मैले त्यो कारको इनर्जी घटाइदिएँ भने त के हुन्छ, के एमाउन्टमा अपोज भएर त्यो कार बिस्तारै चल्न थाल्छ नि हो। यहाँ पनि के हुन्छ त, यो ल्याटिस स्ट्रक्चरले के गर्छ, इलेक्ट्रोनहरू जब फ्लो हुन्छ नि तब उसले चाहिँ त्यो इलेक्ट्रोनहरूको फ्लोलाई अपोज गर्ने काम गर्छ। थोरै स्पिड इनर्जी उसले लिइदिन्छ। इनर्जी लिएपछि के भयो, इलेक्ट्रोनहरू बिस्तारै फ्लो हुन थाल्यो हो। के भयो त, रेजिस्टेन्स भनेको चाहिँ जब यो ल्याटिस स्ट्रक्चरमा इलेक्ट्रोनहरू पर्छ, त्यो इलेक्ट्रोनहरू परेपछि स्पिड घट्छ। स्पिड घटेपछि के भयो त, अपोज भयो। अपोज हुनु भनेको नै के हो त, हाम्रो रेजिस्टेन्स हुनु हो। अब रेजिस्टेन्स भनेको धेरै कुराहरूमा डिपेन्ड गर्छ, जस्तै एउटा भनेको क्रस सेक्सनल एरिया, अर्को भनेको लेन्थ अफ वायर। यसलाई सिम्पली बुझ्नु पर्दाखेरि के बुझ्न सक्नुहुन्छ भने, क्रस सेक्सनल एरिया बढ्यो भने रेजिस्टेन्स घट्छ होइन। क्रस सेक्सनल एरिया बढ्यो भने के हुन्छ त, रेजिस्टेन्स घट्छ, र क्रस सेक्सनल एरिया घट्यो भने रेजिस्टेन्स बढ्छ। कसरी बुझ्न सक्नुहुन्छ यो कुरालाई, सपोज मेरो एउटा एक लेनको रोड छ अरे, एक लेनको रोडमा सपोज दुईटा गाडी चल्न सक्छ अरे मजाले होइन। यसरी दुईटा गाडीहरू चल्न सक्छ अरे। अब मैले यहाँनिर 4-5वटा गाडी हालिदिएँ भने त एकदमै गाह्रो हुन्छ। तर यही एक लेनलाई मैले यसरी 4 लेनको रोड बनाएँ भने यहाँनिर त यो 4वटा गाडीहरू एकदम मजाले स्विफ्टली चल्न सक्यो नि त आफ्नो स्पिड अनुसार हो। क्रस सेक्सनल एरिया बढ्यो भने के भयो त, धेरैवटा इलेक्ट्रोनहरू मजाले फ्रिली हिँड्न सक्ने भयो। सो यसरी चाहिँ क्रस सेक्सनल एरिया बढ्यो भने मेरो रेजिस्टेन्स घट्ने भयो, किनभने ऊ आनन्दले अगाडि बढ्न सक्छ। त्यसै गरी लेन्थ अफ वायरमा के हुन सक्छ त भन्दा, जति लामो वायर भयो त्यति धेरै डिस्टेन्स ट्राभल गर्नुपर्ने भयो। जति धेरै डिस्टेन्स ट्राभल गर्छ, बिचमा त उसले त्यति नै इनर्जी लस गर्दै जान्छ नि। एउटा गाडीलाई काठमाडौँदेखि थानकोटसम्म पुग्नु छ भने उसले जति पेट्रोल युज गर्छ, सपोज ऊ 2 लिटर पेट्रोलमा हिँडिरहेछ नि, के हुन्छ त भन्दाखेरि त्यहाँसम्म पुग्दा उसको सपोज 1.5 लिटर सक्यो। तर ऊ त्यहाँदेखि मुगलिन पुग्नु पर्नेछ, काठमाडौँदेखि मुगलिन पुग्नु पर्नेछ भने त के हुन्छ त भन्दा उसको त धेरै पेट्रोल कन्जम्सन हुन्छ नि। 2 लिटर पेट्रोलले त ऊ नपुग्न सक्छ। हालत के हुन सक्छ त उसको भन्दा, उसले बाइक डोर्याउँदै मुगलिनसम्म पुग्ने स्थिति आउन सक्छ। सो यहाँबाट के बुझिन्छ त भन्दा, जति टाढा डिस्टेन्स भयो त्यति नै धेरै रेजिस्टेन्सहरू आउने गर्छ। अब टेम्परेचरसँग कस्तो रिलेसन छ त रेजिस्टेन्सको, त्यो हेरौँ। कन्डक्टरहरूमा जेनरली के देखिन्छ त भन्दाखेरि, हामीले टेम्परेचर इन्क्रिज गरायौँ भने कन्डक्टरहरूमा रेजिस्टेन्स पनि इन्क्रिज हुन्छ। कसरी त भन्दा, यो हाम्रो कन्डक्टर भयो, यहाँभित्र भएको एटमहरू भयो। अब जति धेरै टेम्परेचर भयो, यहाँनिरको एटमहरू त्यति धेरै भाइब्रेट हुन थाल्छ, त्यति धेरै कोलिजनहरू हुन थाल्छ होइन। ऱ्यान्डमनेस भन्ने टर्म छ एउटा, त्यति धेरै ऱ्यान्डमनेस आउन थाल्छ। जति धेरै ऱ्यान्डमनेस आयो त्यति कुनै इलेक्ट्रोनलाई, सपोज यसरी बुझ्नु कि टेम्परेचरले के भइदियो त, यो रोडमा तपाईँ हिँडिराख्नु भएको थियो, अब एक्कासी के भयो अरे होइन, एउटा जात्रा सुरु भयो अरे। यहाँनिर अब एउटा जात्रा सुरु भयो। जात्रा सुरु भयो भने के हुन्छ, त्यहाँनिर त एकदमै धेरै भिडभाड हुन्छ। त्यो भिडभाडले के हुन्छ, यो इलेक्ट्रोन अथवा यो गाडी त, तपाईँको गाडी त यहाँबाट छिचोलेर बाहिर जान गाह्रो हुन्छ नि हो, त्यस्तो भयो। तर त्यो एउटा जात्रा नभएर त्यो एउटा सानो बाइकको र्याली भएको भए के हुन्छ त, बाइककै र्याली भयो भने तपाईँ त आनन्दले हिँड्न सक्नुहुन्छ होला, अलिअलि रेजिस्टेन्स आउला, तर पनि मजाले हिँड्न सक्नुहुन्छ। सो टेम्परेचर बढायो भने के हुन्छ त, मेरो रेजिस्टेन्स बढ्ने गर्छ। सो सपोज मेरो रेजिस्टेन्स चाहिँ R1 थियो अरे θ1 डिग्री सेल्सियसमा, R2 थियो अरे θ2 डिग्री सेल्सियसमा। अब मैले R2 माइनस R1 को के हुन्छ त, डाइरेक्टली प्रोपोर्सनल टु हाम्रो R1 इन्टु θ2 माइनस θ1 ले चाहिँ मलाई के दिन्छ त भन्दा, मेरो R2 माइनस R1 चाहिँ प्रोपोर्सनल टु R1 θ2 माइनस θ1 हुन्छ। अब मैले प्रोपोर्सनालिटीको साइन हटाएँ भने R2 माइनस R1
इज इक्वल्स टु अल्फा r1 थीटा 2 माइनस थीटा 1 हुन्छ। ठिक छ। अब r2 माइनस r1 इज इक्वल्स टु अल्फा r1, मैले यसलाई डेल थीटा लेखेँ, डेल थीटाले मलाई के दिन्छ, चेन्ज इन टेम्परेचर दिन्छ। त्यसै गरी r2 भनेको यतापट्टि के भयो, r1 प्लस अल्फा r1 डेल थीटा भयो, r1 कमन लिएँ 1 प्लस अल्फा डेल थीटा। यहाँनिर अल्फा जुन आयो, अल्फा भनेको चाहिँ के हो त, टेम्परेचर कोफिसिएन्ट भन्छ हैन। अल्फालाई डिफाइन गर्दा के हुन्छ, अल्फा भनेको डेल आर बाई r1 डेल थीटा। डेल आर भनेको के हो त, r2 माइनस r1 हो, r1 त थाहा भइहाल्यो। अब यसलाई डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्न सकिन्छ त, टेम्परेचर कोफिसिएन्ट भनेको चाहिँ कति रेजिस्टेन्स इन्क्रिज हुन्छ हैन, कति रेजिस्टेन्स इन्क्रिज हुन्छ पर युनिट ओरिजिनल रेजिस्टेन्स, पर युनिट ओरिजिनल रेजिस्टेन्स पर डिग्री सेल्सियस राइज इन टेम्परेचर भन्यो भने चाहिँ मेरो टेम्परेचर कोफिसिएन्ट डिफाइन हुन्छ। कसरी हेर त, कति इन्क्रिज भयो रेजिस्टेन्स पर युनिट ओरिजिनल रेजिस्टेन्स पर डिग्री सेल्सियस राइज इन टेम्परेचर। अब हाम्रो यो भनेको पोजिटिभ हुन्छ कुनमा, कन्डक्टर्सहरुमा, मेटालिक कन्डक्टर्सहरुमा यो पोजिटिभ हुन्छ, यो नेगेटिभ पनि हुन्छ हैन। कुनमा त भन्दा सेमी कन्डक्टरहरुमा चाहिँ यो नेगेटिभ पनि हुन्छ। सेमी कन्डक्टरमा के हुन्छ, टेम्परेचर बढायो भने रेजिस्टेन्स घट्ने कामहरु गर्ने हुन्छ। ठीक छ। अर्को टर्म छ हामीले अब हेर्नु पर्ने भनेको रेजिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्स भनेर भन्छ यसलाई। अब अघि हामीले के पढाएको थियौं भन्दा हाम्रो रेजिस्टेन्स भनेको चाहिँ के हुन्छ त, डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ। जति लेन्थ बढ्यो रेजिस्टेन्स त्यति बढ्ने काम गर्छ। त्यसै गरी हाम्रो रेजिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया हुन्छ। जति क्रस सेक्सनल एरिया बढ्यो रेजिस्टेन्स घट्छ और भाइस वर्सा हुन्छ। सो यो दुईटा पोइन्टलाई मैले जोडे भने के हुन्छ त, हाम्रो रेजिस्टेन्स भनेको चाहिँ L बाई A हुन जान्छ र मैले प्रोपोर्सनलिटी साइन हटाइदिए भने रो L बाई A हुन्छ हैन। यो रो भनेको चाहिँ के हो त, मेरो रेजिस्टिभिटी, रेजिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्स भनेर मैले भन्न सक्छु। सपोज यदि मेरो L इज इक्वल्स टु 1 मिटर भयो, एरिया भनेको 1 मिटर स्क्वायर भनेको मेरो रेजिस्टेन्स इज इक्वल्स टु रेजिस्टिभिटी हुन्छ कि हुँदैन। सो मैले रेजिस्टिभिटीलाई डिफाइन गर्नु पर्यो भने रेजिस्टिभिटीलाई कसरी डिफाइन गर्न सकिन्छ त, रेजिस्टेन्स अफ कन्डक्टर अफ युनिट क्रस सेक्सनल एरिया पर युनिट लेन्थ। सो लेन्थ 1 मिटर भयो, एरिया भनेको 1 मिटर स्क्वायर छ भने रेजिस्टेन्स अफ कन्डक्टर अफ युनिट क्रस सेक्सनल एरिया पर युनिट लेन्थ हैन। पर युनिट लेन्थ युनिट क्रस सेक्सनल एरियाले चाहिँ मलाई रेजिस्टिभिटी दिन्छ। र अर्को कुरा बुझ्नु पर्ने भनेको यो रेजिस्टिभिटी भनेको कुनै पनि कन्डक्टरको लेन्थमा अथवा क्रस सेक्सनल एरियामा डिपेन्ड गर्दैन। यो चाहिँ जस्ट हामीले कस्तो मेटेरियल युज गर्यौं त्यसमा डिपेन्ड गर्छ। जस्तै हामीले दुईटा लियौं मेटेरियल, एउटा स्टिल लियौं, एउटा सपोज म्याग्नेसियम लियौं। त्यो दुईटा लियौं भने के हुन्छ त भन्दाखेरि तिनीहरुको इक्वल लेन्थ लियौं, इक्वल एरिया लियौं भने पनि रेजिस्टिभिटीमा डिफरेन्स आउँछ, अथवा डिफरेन्टै भ्यालु लियौं भने पनि डिफरेन्स आउँछ। यिनीहरुको लेन्थ र एरियामा डिपेन्ड गर्दैन, कस्तो मटेरियल हो त्यो मटेरियलमा चाहिँ रेजिस्टिभिटी डिपेन्ड गर्ने काम गर्छ। ठीक छ। अब रेजिस्टिभिटी र टेम्परेचरमा कस्तो रिलेसन छ त भन्दाखेरि हामीले जसरी रेजिस्टेन्समा थियो त्यसरी नै यसलाई हामीले यस्तो फर्ममा लेख्छौं 1 प्लस अल्फा डेल थीटा भनेर हैन। यो भनेको हाम्रो ओरिजिनल रेजिस्टिभिटी भन्न सकियो यसले, अथवा एट थीटा 1 डिग्री सेल्सियसमा हाम्रो रेजिस्टिभिटी यता छ र यहाँ हाम्रो एट थीटा 2 डिग्री सेल्सियसमा कति रेजिस्टिभिटी आयो यसरी लेख्न सक्यो।
अब के छ त यहाँ भन्दाखेरि हामीले यो फर्मुलाले चाहिँ हाम्रो रेजिस्टिभिटीहरु चाहिँ झिक्न सक्छौं। कति चेन्ज हुन्छ, हाम्रो टेम्परेचर चेन्ज भयो भने रेजिस्टिभिटीमा कस्तो चेन्ज आउँछ भन्ने कुराहरु चाहिँ हामी यो फर्मुलाबाट एक्सप्लेन गर्न सक्छौं। अब सिम्पल ग्राफहरु छ हैन। सपोज कुनै पनि मेटल लियौं भने हामीले त्यसमा रेजिस्टिभिटी भनेको कसरी चेन्ज हुन्छ त भन्दाखेरि बिस्तारै एउटा यसरी चेन्ज हुँदै जान्छ, एउटा बिस्तारै फर्मेटमा चेन्ज हुन्छ, धेरै हेभी पनि चेन्ज हुँदैन हैन। अब यो पोइन्टमा हामीले टी नट टेम्परेचरमा लियौं भने यो हाम्रो रो नट भयो, यो हाम्रो टी भयो, यो हाम्रो रेजिस्टिभिटी भयो। मेटलमा चाहिँ एकदम थोरै एमाउन्टमा चेन्ज भइरहेछ। त्यसैगरी हामीले सेमी कन्डक्टरमा बनायौं भने के हुन्छ त एकचोटि बिस्तारै घट्दै जान्छ, त्यसपछि एउटा लेभल पछि स्वाट्टै यसरी घट्न जान्छ। ठीक छ, फिगर राम्रो भएन होला, फिगरले मजाले बनाऊँ फेरि। कस्तो भयो त बिस्तारै घट्दै जान्छ, त्यसपछि स्वाट्टै यसरी घट्दै जान्छ। यो टेम्परेचर भयो, यो रो भयो, यसरी घट्दै जान्छ हैन। यसरी चाहिँ हाम्रो रेजिस्टेन्सहरु बढ्दै जान्छ। यो ग्राफहरु तपाईले एक्ज्याक्टली रट्नु पर्छ भन्ने त छैन, तर जस बुझ्नको लागि तपाईले अब एक्जाममा अरु कुराहरु बिर्सिनु भयो भने यो कुराहरु तपाईले एक्सप्लेन गर्दा हुन्छ। यो बुझ्नु भयो होला। जस्ट हाम्रो रेजिस्टेन्समा जस्तो रिलेसन हुन्थ्यो रेजिस्टिभिटीमा नि त्यही छ हैन, अरु केही खासै डिफरेन्स छैन। न्यूमेरिकल गर्दाखेरि यो कुराहरु थाहा भइहाल्छ। अब अर्को छ कन्डक्टेन्स भन्ने, अब केही टर्महरु छ यहाँ। कन्डक्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि रेजिस्टेन्सको रेसिप्रोकललाई चाहिँ कन्डक्टेन्स भन्छ। रेजिस्टेन्सले चाहिँ के दिन्छ त कति अपोज गर्छ भनेर फ्लो दिन्छ भने कन्डक्टेन्सले चाहिँ कति फ्लो भइरहेछ त हैन, कति फ्लो भइरहेछ भनेर कन्डक्टेन्सले चाहिँ दिन्छ। यसको युनिट भनेको चाहिँ के हो, यसको युनिट भनेको चाहिँ एमएचओ और ओम -1 छ। यसको एसआई युनिट भनेको चाहिँ इधर भयो। यसलाई चाहिँ एसआईएमएन साइमन भनेर पनि डिनोट गरिन्छ, तर यसले पनि डिनोट गरिन्छ। ठीक छ। अर्को छ कन्डक्टिभिटी। कन्डक्टिभिटीलाई चाहिँ यसरी रोले डिनोट गर्छ। यो भनेको चाहिँ रेजिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्सको रेसिप्रोकललाई चाहिँ कन्डक्टिभिटी हुन्छ। सजिलो छ। कन्डक्टेन्स भनेको रेजिस्टेन्सको रेसिप्रोकल, कन्डक्टिभिटी भनेको रेजिस्टिभिटीको रेसिप्रोकल। अब यसको युनिट पनि के होला त ओम -1 मिटर -1, अथवा यसरी लेख्दा नि हुन्छ -1 m -1, अथवा साइमनमा लेख्दाखेरि एस एम -1 पनि यसरी पनि लेख्न सकियो। ठीक छ, कन्डक्टिभिटी र रेजिस्टिभिटीको रिलेसन। अब हामीले एउटा सानो रिलेसन छ, रिलेसन बिट्विन जे एन्ड ई। जे भनेको के हाम्रो करेन्ट डेन्सिटी, ई भनेको इलेक्ट्रिक फिल्ड हो। अब सुरुमा हामीले यो दुईटाको रिलेसनहरु के हुने रहेछ हामीले के थाहा छ त बाइ ओम्स ल V = IR, अथवा मैले यसलाई के लेख्न सके I = V/R लेखे। त्यसै गरी मेरो रेजिस्टेन्स भनेको के हो त रेजिस्टिभिटी इन्टु लेन्थ बाइ एरिया लेख्न सके मैले हैन। अब यसलाई मैले कसरी लेख्न सके त L/ कन्डक्टिभिटी इन्टु ए, किनभने मलाई के थाहा छ कन्डक्टिभिटी भनेको 1/, रेजिस्टिभिटी हो, रेजिस्टिभिटी भनेको 1/, कन्डक्टिभिटी, यसरी लेख्न सक्यो। सो मैले यसलाई यो फर्ममा लेखे। अब हाम्रो रिलेसन के थियो I = V/R थियो। अब V लाई V नै छोड्दियौं, L/ρA भयो हैन। अब V इन्टु ρA/L हुन गयो। अब यतापट्टि मैले A लाई यतापट्टि लगिदिए अरे I/A भनेको के भयो त B इन्टु ρ/L भयो हैन। त्यसैगरी I/A भनेको के भयो त करेन्ट डेन्सिटी यो भनेको, र यतापट्टि मैले रो लेखे V/L लेखे हैन। V/L ले मलाई के दिन्छ त मेरो पर युनिट लेन्थ कति भोल्टेज चेन्ज हुन्छ अथवा वर्क डन कति हुन्छ भन्ने कुराले मलाई के दिन्छ त इलेक्ट्रिक फिल्ड दिन्छ। सो जे भनेको चाहिँ कन्डक्टिभिटी टाइम्स इलेक्ट्रिक फिल्ड हो। अब
यसको म एउटा छुट्टै भिडियो नै बनाउँछु पछि, के हो त यो रिलेसनले के एक्सप्लेनेसन गरिरहेछ त भन्ने कुराहरू चाहिँ। तर यति कुरा बुझौँ कि इलेक्ट्रिक फिल्ड भनेको के हो त, कति लाइन्स अफ फोर्स चाहिँ पास भइरहेछ कुनै एरियादेखि, र हाम्रो करेन्ट डेन्सिटी भनेको चाहिँ कुनै एरियादेखि पर्पेन्डिकुलर डिरेक्सनमा कति चार्ज फ्लो भइरहेछ भन्ने कुरा हो। सो यो दुईटा कुराहरू एकअर्कासँग रिलेटेड जस्तो देखिन्छ। एकचोटि आफै सोच्नु होला, तर म कुनै एउटा भिडियोमा चाहिँ यसको बारेमा मजाले एक्सप्लेन गरिदिन्छु। अब अर्को टर्म छ हामीसँग के छ त भन्दाखेरि सुपर कन्डक्टर भन्ने एउटा टर्म छ। सुपर कन्डक्टर। अब हामीलाई के थाहा छ त भन्दाखेरि जहिले पनि रेजिस्टेन्स भन्ने कुरा जहिले पनि कुनै पनि कुरामा एक्जिस्ट गर्छ। रेजिस्टेन्स कहिले जिरो हुन सक्छ त थ्योरिटिकल बाहेक हुन सक्दैन, हामीले त्यस्तो कहिले देखेको पनि थिएनौँ। तर सुपर कन्डक्टर के हुने रहेछ त भन्दाखेरि कुनै पनि मेटल अक्साइडलाई अथवा मेटालिक कन्डक्टरको टेम्परेचर चाहिँ हामीले बिस्तारै डिक्रिज गर्दै गयौँ भने, मेटालिक कन्डक्टरको टेम्परेचरलाई हामीले बिस्तारै डिक्रिज गर्दै गयौँ भने के हुन्छ त भन्दा त्यो रेजिस्टेन्सको भ्यालु पनि घट्दै जान्छ। अघि हामीले एउटा टेम्परेचर र रेजिस्टेन्सको रिलेसन बनाएको थियौँ नि। मेटालिक कन्डक्टरमा के हुन्छ, टेम्परेचर बढ्यो रेजिस्टेन्स बढ्यो, टेम्परेचर घट्यो रेजिस्टेन्स घट्यो। सो एउटा यस्तो पोइन्ट अफ टेम्परेचरसम्म हामीले घटायौँ कि रेजिस्टेन्स चाहिँ जिरो भइदियो भने त्यति बेला चाहिँ त्यसले के गर्छ त एउटा सुपर कन्डक्टरको रूपमा काम गर्छ। के हो त सुपर कन्डक्टर भनेको के हो त, ह्याभिङ जिरो इलेक्ट्रिकल रेजिस्टेन्स। इलेक्ट्रिकल रेजिस्टेन्स चाहिँ जिरो छ भने त्यसलाई के भन्छ त, सुपर कन्डक्टर भन्छ। यो चाहिँ 1911 मा हिके क्यामरलाई भन्ने मान्छेले चाहिँ मर्करीलाई के गरे त 4.2 केल्भिन भन्दा तल के गरे, कुल डाउन गरे। त्यो कुल डाउन गर्दाखेरि तिनले एउटा ग्राफ प्लट गरे। कस्तो ग्राफ प्लट गरे त भन्दा रेजिस्टिभिटी र टेम्परेचरको ग्राफ प्लट गरे। सुरुमा बिस्तारै टेम्परेचर घटाउँदै गए, टेम्परेचर घटाउँदै जाँदा के भयो त भन्दा यसरी ग्राफ बन्दै गयो, घटाउँदै गए। त्यसपछि एउटा एब्रप्ट चेन्ज आयो यसरी। यो एब्रप्ट चेन्ज कतिमा आयो त 4.2 केल्भिनमा चाहिँ यस्तो भयो। र त्यहाँदेखि त सबै टोटल्ली जिरो नै भइदियो। यहाँनिर हेर्नु त, अब यो फेजलाई चाहिँ के भन्नु त भन्दा सुपर कन्डक्टिङ स्टेट भनेर भन्यो। र यहाँदेखि यताउति जति जुन छ नि यो भनेको चाहिँ नर्मल स्टेट भइदियो, किनभने यहाँ त रेजिस्टेन्स चाहिँ जिरो भयो। रेजिस्टेन्स जिरो भयो भने त करेन्ट फ्लो कस्तो हुन्छ ल सोचौँ त, करेन्ट कुनै पनि रेजिस्टेन्स बिनै त्यहाँ फ्लो भइरहेछ। सो यो स्टेटलाई चाहिँ के भन्नु त सुपर कन्डक्टिङ स्टेट भन्यो। 4.2 के भन्दा तल गयो भने चाहिँ के हुन्छ त सुपर कन्डक्टिङ स्टेट हुन्छ। 4.2 के भन्दा माथि गयो भने चाहिँ के हुन्छ त त्यो नर्मल स्टेट हुन थाल्छ हैन। यही टर्महरूलाई सुपर कन्डक्टर सुपर कन्डक्टिभिटीहरू भन्छ। अब यसको एउटा इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ के छ त भन्दा सुपर कन्डक्टरको एउटा इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ यसमा करेन्ट सेटअप भयो भने सपोज एउटा रिङ छ नि, यो रिङमा मैले करेन्ट सेटअप गरेँ अरे, म यसमा यसरी करेन्ट अथवा एउटा ब्याट्रीले मैले यसमा सुरुमा सुपर कन्डक्टिङ रिङमा अथवा कोइलमा चाहिँ करेन्ट सेटअप गरेँ अरे। अब मैले के गरेँ अरे, यो हटाइदिएँ अरे, यो सोर्सै मैले हटाइदिएँ भने पनि यहाँनिर चाहिँ करेन्ट बगिरहेको छ। त्यो एउटा सुपर कन्डक्टरको प्रपर्टी हो। किन भन्दा त्यहाँनिर त जिरो रेजिस्टेन्स छ, मैले करेन्ट सेटअप गरिदिइसकेपछि त त्यहाँनिरको इलेक्ट्रोनले त इनर्जी लस गर्दैन, किनभने रेजिस्टेन्स चाहिँ जिरो छ। र इनर्जी लस नगरेपछि के भयो त यहाँनिर करेन्ट चाहिँ फ्लो भइराख्ने भयो, इभन आफ्टर ब्याट्री इज स्विच्ड अफ हैन। र दुई टाइपको सुपर कन्डक्टर हुन्छ। एउटा टाइप 1 सुपर कन्डक्टर भन्छ जसलाई चाहिँ सफ्ट सुपर कन्डक्टर भन्छ। त्यसै गरी अर्को छ टाइप 2 छ अथवा हार्ड सुपर
कन्डक्टर भनेर यसलाई डिफाइन गर्न सकिन्छ। अब के भयो त भन्दाखेरि टाइप 1 सुपर कन्डक्टर र टाइप 2 सुपर कन्डक्टरको डिफरेन्स भनेको के हो त भन्दा टाइप 1 सुपर कन्डक्टर भनेको चाहिँ अब हाम्रो सफ्ट म्याग्नेटिक मटेरियलहरू हुन्छ नि, सपोज हामीले रेडियोहरूमा युज गर्ने म्याग्नेटिक मटेरियलहरू कस्तो हुन्छ त म्याग्नेटाइज गर्यो हामीले टक्क चार्ज फ्लो गराउन छोडिसकेपछि म्याग्नेटाइज जुन म्याग्नेट प्रपर्टी छ नि त्यसको त्यो पनि एब्रप्टली लुज हुन्छ। बुझ्नुभयो होला। सपोज हामीले यसलाई म्याग्नेटाइज गर्यौं त्यसपछि ठ्याक्कै हामीले यसमा चार्ज फ्लो हुन बन्द गर्यौं भने एब्रप्टली अथवा एकदम छिटो नै यो डिम्याग्नेटाइज हुन जान्छ। त्यो भनेको चाहिँ के भयो त सफ्ट सुपर कन्डक्टरहरू भयो। हार्ड सुपर कन्डक्टर भनेको यसको ठ्याक्कै उल्टो। कस्तो भयो त म्याग्नेटाइजिङ प्रपर्टी चाहिँ बिस्तारै लुज गर्दै जान्छ उसले। सपोज कस्तो भयो त मैले म्याग्नेटाइज गरिसकेपछि त्यो चार्ज हटाइदिए त्यहाँबाट भने अथवा स्विच अफ गरिदिए भने बिस्तारै ग्रेजुअली उसले आफ्नो म्याग्नेटिक प्रपर्टी लुज गर्दै जान्छ। त्यो भनेको चाहिँ के भयो त टाइप 2 सुपर कन्डक्टरहरू भयो। अब सुपर कन्डक्टरको एप्लिकेसनहरू के छ त एप्लिकेसनहरू भनेको के छ त भन्दाखेरि यो चाहिँ जेनेरेसन एन्ड ट्रान्समिसन अफ इलेक्ट्रिक पावरको जेनेरेसन र ट्रान्समिसनमा युज हुन सक्छ। अर्को कुरा भनेको यो सुपर कम्प्युटरहरूमा पनि युज हुन्छ हैन। यो भनेको एमआरआईहरूमा म्याग्नेटिक रेजोनेन्स इमेजिङहरूमा पनि युज हुन सक्छ। यो भनेको थिन फिल्म डिभाइसेसहरू बनाउन पनि युज भइरहेको हुन्छ। अब ल्याबोरेटरी रिसर्चहरूमा विभिन्न कामहरूमा पनि युज भइरहेको हुन्छ। सो बुझ्नुभयो होला। फेरि एकचोटि हेरौँ सुपर कन्डक्टर भनेको के हो त भन्दा यो चाहिँ कुनै पनि कन्डक्टरलाई यति लो टेम्परेचर पुर्यायो कि त्यसको रेजिस्टेन्स चाहिँ 0 भयो भने त्यो चाहिँ सुपर कन्डक्टर भयो र यसमा चाहिँ रेजिस्टेन्स चाहिँ टोटल्ली 0 नै भइदिन्छ। र यसको एउटा इम्पोर्टेन्ट प्रपर्टी यो फिगर एउटा ग्राफ बनाउनु पर्यो। बिस्तारै नर्मल स्टेटसम्म यो भयो त्यसपछि 4.2 देखि रेजिस्टिभिटी नै 0 भइदियो अथवा रेजिस्टेन्स चाहिँ 0 भइदियो। र इम्पोर्टेन्ट प्रपर्टी भनेको सपोज एउटा कोइलमा यसरी मैले करेन्ट बनाएँ, करेन्ट सेटअप गरेँ एउटा ब्याट्री युज गरेर र मैले त्यो ब्याट्रीलाई रिमुभ गरिदिएँ भने पनि त्यो कोइलमा चाहिँ करेन्ट सेटअप भइरहेको छ किनभने त्यहाँनिर रेजिस्टेन्स 0 छ। अर्को भनेको दुईटा टाइप हुन्छ, टाइप 1 र टाइप 2 सुपर कन्डक्टरहरू हुन्छ। एउटा सफ्ट हुन्छ एउटा हार्ड हुन्छ। सफ्ट सुपर कन्डक्टर भनेको के हुन्छ त भन्दा त्यहाँनिर एब्रप्टली सुरुमा म्याग्नेटाइजेसन गरियो म्याग्नेटाइजेसन गरेर त्यो चार्ज हटाइयो भने के हुन्छ त अब त्यो एकदम एब्रप्टली त्यो म्याग्नेटाइजेसन हट्छ। त्यो भनेको टाइप 1 भयो। टाइप 2 मा बिस्तारै एउटा तरिकाले जस केही समय लगाएर त्यहाँनिरबाट हट्छ। त्यो भनेको टाइप 2 भयो र यसको एप्लिकेसनहरू भनेको यहाँ भयो। पर्फेक्ट कन्डक्टर्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि पर्फेक्ट कन्डक्टर विथ नो रेजिस्टिभिटी। पर्फेक्ट कन्डक्टर्सहरू भनेको के हो त पर्फेक्ट कन्डक्टर्स भनेको कन्डक्टर्स विथ नो रेजिस्टिभिटी भनेको चाहिँ नो रेजिस्टिभिटी भयो भने चाहिँ के भयो त यो पर्फेक्ट कन्डक्टर्स भयो हैन। अब पर्फेक्ट कन्डक्टर्सहरू सायद दुनियाँमा एक्जिस्ट हुँदैन तर हामीले अब सुपर कन्डक्टर्सहरूबाट चाहिँ पर्फेक्ट कन्डक्टर्सहरू चाहिँ क्रिएट गर्न चाहिँ सकिरहेका छौँ हैन। अब पर्फेक्ट कन्डक्टर्सहरू कसरी बनाउन सकिएला त भन्दाखेरि त्यो कुरा हामी एउटा मेजनर इफेक्ट भन्ने छ। मेजनर इफेक्ट भनेको आफैमा एकदम रमाइलो कुरा पनि छ र एकदम भास्ट कुरा पनि छ हैन। हो अब यो कुराहरूलाई चाहिँ हामीले जस पढौँ एकचोटि हैन। मेजनर इफेक्ट भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुराहरू हामी हेर्छौँ।